विषय सरकार में नरहेको जानकारी महोदय नेपालको संविधानले अंगीकार गरेको संघीय प्रणाली कार्यान्वयन गर्ने सन्दर्भमा 74 असोज 2 को स्थानीय तह मंसिर 10 र 21 को प्रदेश तथा प्रतिनिधि सभा को निर्वाचन संपन्न गर्ने मूल राजनीतिक कार्यभार पूरा गर्न एउटा विशिष्ट अवस्थामा हाम्रो पार्टी तपाईले नेतृत्व गर्नुभएको सरकारमा सामेल भएको कुरा सर्वविदित छ। 74 असोज 17 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धन अन्तर्गत मिलेर चुनाव लड्ने र चुनावपछि एउटै पार्टी बनाउने समेतको उद्घोष गरेपछि मुलुकमा नयाँ राजनीतिक ध्रुवीकरण पैदा भयो। त्यो स्थितिमा पनि निर्वाचन सम्पन्न गर्न तपाईलाई अप्ठ्यारो नपरोस् र समयमै चुनाव होस् भन्ने उद्देश्यले हाम्रो पार्टी सरकारमा बसेको थियो। अब निर्वाचन सम्पन्न भइसकेको छ। संघीय संरचना अन्तर्गत प्रदेश संघ र दुई नम्बर प्रदेशको स्थानीय तहको सफल चुनाव गराएर यो सरकारले ऐतिहासिक महत्त्व काम गरेको छ। त्यसका लागि हामीले तपाईलाई बधाई पनि दिइसकेका छौँ। निर्वाचन सम्पन्न भई ताजा जनादेश समेत आइसकेको स्थितिमा प्रधानमन्त्रीबाटै नयाँ जनादेश अनुरूपको सरकार गठनका लागि आवश्यक वातावरण बनाउन अविलम्ब पहल हुनेछ भन्ने अपेक्षा हामीले राखेका थियौँ। तर आजसम्म पनि त्यस दिशामा ठोस कदम नचालिएको बरु ढिलासुस्ती भइरहेको राजस्वको दुरुपयोग र काम चलाउ सरकारले गर्न नमिल्ने अतिरिक्त निर्णय पनि भइरहेको सन्दर्भमा अब सरकारमा रहिरहनु औचित्यपूर्ण नदेखिएकाले आजैबाट हामी नेकपा माओवादी केन्द्र नेकपा संयुक्त सम्बद्ध मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारमा नरहेको जानकारी गराउँछौँ। साथै सरकारबाट नयाँ जनादेश अनुसार सत्ता हस्तान्तरणमा सहजीकरणको लागि लोकतान्त्रिक भूमिकाको अपेक्षा गर्दछौँ। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेकपा माओवादी केन्द्र 28 पुष 2074।